आज कफी क्लासमा फ्र्यापेको पालो। आज कफी क्लासमा प्र्याक्टिकल सेसन चाहिँ फ्र्यापेको। फ्र्यापे भन्नाले आइस अथवा आइसलाई क्रस गरेर बनाएको अलिक बाक्लो खाले चिल्ड ड्रिङ्क हुन्छ। अब फ्र्यापेको मेन इन्ग्रेडियन्ट चाहिँ आइस हुने भयो हैन। त्यसपछि हामीले मिल्क युज गर्छौँ, पानी पनि युज हुन्छ, सुगर सिरप हुन्छ हैन। त्यसपछि कफी युज हुन्छ र त्यसपछि डिफ्रेन्ट फ्लेभर्सहरूमा हामी फ्र्यापे बनाउन सक्छौँ। आइस, कफी र मिल्क बेस फ्र्यापे पनि बनाउन सकिन्छ र कफी नभएको फ्र्यापेहरू पनि हामी बनाउन चाहिँ सक्छौँ। यतिखेर चाहिँ स्टुडेन्टहरूले प्र्याक्टिकल सेसनमा चाहिँ कफी बेस फ्र्यापेहरू चाहिँ बनाउँदैछन्। फ्र्यापेहरूमा विभिन्न टपिङ्सहरू पनि गर्न सकिन्छ। व्हिप्ड क्रिम हुनसक्छ, आइसक्रिमहरू हुनसक्छ, चक्लेट रोल्सहरू हुनसक्छ, वेफर्सहरू हुनसक्छ, चक्लेट बल्सहरू हुनसक्छ वा चक्लेटमै पनि हामी टपिङको रूपमा युज गर्न चाहिँ सक्छौँ। यो भिडियो चाहिँ स्टुडेन्टहरूको प्र्याक्टिकल सेसनको हो र यो भिडियोमा चाहिँ 2-3वटा एकदम पपुलर फ्र्यापेको रेसिपी छ जुन चाहिँ एकदमै इजी छ। यो चाहिँ हामी व्हाइट चक्लेट फ्र्यापे बनाउँदैछौँ। सबभन्दा फर्स्टमा चाहिँ एस्प्रेसो एक्सट्र्याक्ट गर्नुपर्छ। कफी बेस फ्र्यापे भएपछि चाहिँ एस्प्रेसो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुने भयो। हामीले ग्रान्डी ग्लास भनेको मतलब अलि ठुलो ग्लास युज गरेको भएर चाहिँ डबल सर्ट एस्प्रेसो चाहिँ युज गर्दैछौँ, जुन चाहिँ हामीले 9 to 10 ग्राम इन गरेछौँ र 20 ग्राम जति आउट गरेछौँ। अब एउटा ब्लेन्डरको जार दिनुपर्छ र त्यो जारमा चाहिँ हामीले 200 ग्राम चाहिँ आइस हाल्नुपर्छ। आइस हालिसकेपछि पालो डबल सर्ट एस्प्रेसोको र एस्प्रेसो हालिसकेपछि चाहिँ 2 आउन्स मिल्क हाल्नुपर्छ। 2 आउन्स मिल्क हालिसकेपछि चाहिँ 60 ग्राम व्हाइट चक्लेट चिप्स हाल्ने। अब टाइटली ब्लेन्डरको क्याप लगाउनुपर्छ र 1 मिनट जति राम्रोसँग ब्लेन्ड गरिदिने हाई स्पिडमा। त्यसपछि एउटा ग्रान्डी ग्लास लिनु पर्यो र बनिसकेको मिक्सरलाई चाहिँ ग्लासमा खन्याउनु पर्छ। त्यसपछि पालो आउँछ टपिङको। यसमा चाहिँ हामीले व्हिप क्रिम र केही व्हाइट चक्लेट चिप्स टपिङ गर्नेछौँ। अब सर्भ गर्दाखेरि एउटा स्ट्र र एउटा स्पुन पनि सर्भ गर्नुपर्ने हुन्छ। यसरी तयार हुन्छ व्हाइट चक्लेट फ्र्यापे। व्हाइट चक्लेट फ्र्यापे पछि चाहिँ हामी क्यारामल फ्र्यापे बनाउँदैछौँ। कफी बेस फ्र्यापे भएपछि सबभन्दा फर्स्टमा डबल सर्ट एस्प्रेसो एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यसमा पनि हामीले 9 to 10 ग्राम इन र 20 ग्राम जति आउट गरेको छौँ। एस्प्रेसो रेडी भइसकेपछि ब्लेन्डरको जार दिनु पर्यो र यसमा पनि हामीले 200 ग्राम आइस हालिसकेपछि डबल सर्ट एस्प्रेसो हाल्नुपर्छ। त्यसपछि 2 आउन्स कोल्ड मिल्क र त्यस्तै गरी 30 ml क्यारामल सस हाल्नुपर्ने हुन्छ। 30 ml क्यारामल सस हालिसकेपछि जारको क्याप चाहिँ राम्रो टाइट गरेर लगाउनु पर्यो र यसलाई पनि 1 मिनटसम्म राम्ररी ब्लेन्ड गर्नुपर्ने हुन्छ। ब्लेन्ड गर्दै गर्दा ग्लासलाई हामीले क्यारामलले डिजाइन गर्न सक्छौँ र रेडी भएको मिक्सरलाई चाहिँ ग्लासमा खनाउनु पर्ने हुन्छ। अब पालो आउँछ टपिङको। यसमा पनि हामीले व्हिप क्रिमले टपिङ गर्दैछौँ। र व्हिप क्रिमले टपिङ गरिसकेपछि चाहिँ माथिबाट क्यारामल चाहिँ ड्रिजल गर्नुपर्ने हुन्छ अथवा क्यारामलले डेकोरेट गर्न चाहिँ सकिन्छ।
र सर्भ गर्दाखेरि चाहिँ यसमा स्ट्र हुनु पर्यो एउटा र सँगैसँगै स्पुन पनि सर्भ गर्नुपर्ने हुन्छ। अब अर्को एउटा एकदम पपुलर फ्र्यापे जुन चाहिँ चक्लेट फ्र्यापे रहेको छ। कफी बेस फ्र्यापे भएको भएर अभियसली डबल सर्ट एस्प्रेसो एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ सुरुमा, जसको लागि राम्रो डोज, राम्रो ट्याम्प र सँगैसँगै चाहिँ इभन एक्सट्र्याक्सन गर्नुपर्ने हुन्छ। यसमा पनि हामीले 9 to 10 ग्राम कफी इन गरेछौँ र त्यसै गरी चाहिँ 20 ग्राम जति आउट गरेछौँ। एस्प्रेसो रेडी भइसकेपछि एउटा जार लिनु पर्यो र जारमा 200 ग्राम आइस हाल्नुपर्ने हुन्छ। त्यसपछि डबल सर्ट अफ एस्प्रेसो, त्यसपछि 2 ounce कोल्ड मिल्क। अब पालो आउँछ फ्लेभरको। फ्लेभरमा चाहिँ चक्लेट फ्र्यापे भएको भएर हामीले 60 ग्राम चक्लेट पाउडर युज गर्दैछौँ। सिक्सटी ग्राम चक्लेट पाउडर हालिसकेपछि चाहिँ टाइटली ब्लेन्डरको क्याप लगाएर 1 मिनट जति राम्रोसँग ब्लेन्ड गर्नुपर्ने हुन्छ। ब्लेन्ड भइन्जेल चाहिँ हामीले ग्लासलाई चक्लेटले डेकोरेट गर्न सक्छौँ र त्यसपछि ब्लेन्ड गरिसकेको बेभरेजलाई चाहिँ चक्लेटले डेकोरेट गरेको ग्लासमा चाहिँ बिस्तारै खन्याउन सकिन्छ। अब पालो आउँछ टपिङको। यसमा पनि हामी व्हिप क्रिम टप गर्दैछौँ र यसलाई डेकोरेट चाहिँ हामी चक्लेट ससले गर्नेछौँ र सर्भ गर्दाखेरि एउटा स्पुन र त्यसै गरी एउटा स्ट्र पनि चाहिन्छ। यो चाहिँ हाम्रो चक्लेट फ्र्यापे। अब चाहिँ हामी चक्लेट भ्यानिला फ्र्यापे बनाउँछौँ, जसमा चाहिँ फ्लेभरहरू चाहिँ चक्लेट र भ्यानिला सिरप पनि रहनेछ। कफी बेस फ्र्यापे भएको भएर चाहिँ सबभन्दा पहिला डबल सर्ट एस्प्रेसो एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले 9 to 10 ग्राम इन गरेछौँ र त्यसै गरी चाहिँ 20 ग्राम जति आउट गरेछौँ। डबल सर्ट एस्प्रेसो रेडी भइसकेपछि अभियसली एउटा जार लिनुपर्ने हुन्छ र त्यसमा 200 ग्राम आइस हाल्नुपर्ने हुन्छ। आइस हालिसकेपछि अब पालो चाहिँ डबल सर्ट एस्प्रेसोको र डबल सर्ट एस्प्रेसो हालिसकेपछि चाहिँ 2 ounce कोल्ड मिल्क हाल्नुपर्ने हुन्छ। अब हामी यसमा 30 ml भ्यानिला सिरप हाल्दैछौँ। भ्यानिला सिरप पछि 60 ग्राम हामीले चक्लेट पाउडर हाल्नुपर्ने हुन्छ। 60 ग्राम चक्लेट पाउडर हालिसकेपछि हामीले यसलाई 1 मिनट जति राम्रोसँग ब्लेन्ड गर्नुपर्ने हुन्छ। ब्लेन्ड भएको बेलामा चाहिँ तपाईँले ग्लासलाई चक्लेटले डेकोरेट गर्न सक्नुहुन्छ र ब्लेन्ड गरिसकेको मिक्सरलाई चाहिँ तपाईँले ग्लासमा हाल्नुपर्ने हुन्छ र त्यसपछि पालो आउँछ टपिङको। यो चक्लेट भ्यानिला फ्र्यापे भएको भएर यसमा हामीले 1 स्कुप अफ भ्यानिला आइसक्रिम माथि टपिङमा हालेको छौँ र सर्भ गर्दाखेरि एउटा स्ट्र र सँगैसँगै एउटा स्पुन पनि सर्भ गर्नुपर्ने हुन्छ। थ्याङ्क यू फर वाचिङ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मन पर्यो भने चाहिँ सब्सक्राइब र त्यसै गरी चाहिँ बेल आइकन र लाइक गर्न पनि नबिर्सिदिनु होला। थ्याङ्क यू।